नमस्कार सबैजनालाई। आज म फ्लुइड मेकानिक्सको इम्पोर्टेन्ट डेरिभेसन लिएर उपस्थित भएको छु। यो डेरिभेसन हाम्रो दुई पटक एक्जाममा सोधेको छ। एक पटक यसरी सोधेछ, फर स्टेडी एन्ड इनकम्प्रेसिबल फ्लो प्रुभ द्याट A1 V1 इक्वल टु A2 V2। ए इज क्रस सेक्सनल एरिया अनि V भनेको भेलोसिटी। यो 2019 मा यसरी सोधेछ 4 मार्कमा। अनि अर्को पटक हाम्रो डिराइभ द कन्टिन्युटी इक्वेसन फ्रम बेसिक प्रिन्सिपल फर 1D स्टेडी इनकम्प्रेसिबल फ्लो। यो यसरी सोधेको छ हाम्रो 8 मार्कमा। त एक पटक 8 मार्कमा सोधेको छ, एक पटक हाम्रो 4 मार्कमा सोधेको छ। त यसमा हाम्रो पाइप कन्सिडर गरिएको छ। पाइपको दुईटा सेक्सन कन्सिडर गरेछ, एउटा 1-1 र एउटा 2-2। त यसमा हाम्रो यो कन्टिन्युटी इक्वेसन केमा बेस छ भने, हाम्रो कन्टिन्युटी इक्वेसन केमा बेस छ भने प्रिन्सिपल अफ कन्जर्भेसन अफ मासमा डिपेन्ड छ। मिन्स जति हाम्रो मास 1-1 सेक्सनमा फ्लुइडको मास हुन्छ, 2-2 सेक्सनमा पनि फ्लुइडको मास त्यति नै हुन्छ। मिन्स मास हाम्रो चाहिँ चेन्ज हुँदैन। फ्लुइड मास पर युनिट टाइम हैन, मिन्स रेट अफ फ्लुइड फ्लो पर सेकेन्ड यो चाहिँ कन्स्टेन्ट हुन्छ। मिन्स मास बाई टाइम हाम्रो टाइम अनुसार चाहिँ मास चाहिँ कन्स्टेन्ट हुन्छ। यहाँ फ्लुइडको मास 10 केजी भयो भने यहाँ पनि 10 केजी नै हुन्छ। यहाँ 1 सेकेन्डमा 10 केजी भयो भने यहाँ 2 सेकेन्ड हुँदा पनि 10 केजी नै रहन्छ। चेन्ज चाहिँ हुँदैन हाम्रो हैन। त त्यही यहाँ भनेको हो। त यो 1-1 सेक्सनको हाम्रो 1-1 सेक्सनमा भेलोसिटीलाई V1 मानेको छु। 1-1 सेक्सनमा फ्लुइडको भेलोसिटीलाई V1 अनि एरियालाई A1 एज्युम गरेको छु र ρ1 भनेको हाम्रो डेन्सिटी हो, त्यो एज्युम गरेको हो। र सेक्सन 2-2 मा हाम्रो एरिया चाहिँ A2 एज्युम गरेको छु र भेलोसिटी V2 र डेन्सिटी ρ2 एज्युम गरेको छु हैन। यही एजम्सन हो। एजम्सन यही हो। V2 ρ2 र A2 कोरस्पोन्डिङ भ्यालुज हाम्रो सेक्सन 2-2 मा हो। अब रेट हामी निकाल्नु पर्ने हुन्छ दुवै सेक्सनको। अब हाम्रो सेक्सन 1 मा कति रेट छ त्यो निकाल्ने। रेट भनेको मास बाई टाइम हैन। कुनै कुरालाई टाइमले डिभाइड गर्यो भने त्यो चाहिँ रेटमा कन्भर्ट भइहाल्छ। त यहाँ मास कन्जर्भेसनको कुरा भइरहेछ, त मासलाई टाइमले डिभाइड गर्ने। त मास बाई टाइम, मास डेन्सिटी इज इक्वल टु के हुन्छ, मास बाई भोल्युम हुन्छ। त मास इज इक्वल टु डेन्सिटी इन्टु भोल्युम हुन्छ हैन। मास भनेको के हुन्छ, डेन्सिटी इन्टु भोल्युम। त डेन्सिटी हाम्रो सेक्सन 1-1 मा मैले ρ1 एज्युम गरेको छु। सेक्सन 1-1 मा ρ1 एज्युम गरेको छु डेन्सिटी हैन। सेक्सन 1 मा डेन्सिटी ρ1 एज्युम गरेको छु। त्यसैले मास भनेको डेन्सिटी इन्टु भोल्युम हो। सेक्सन 1 मा ρ1 एज्युम गरेको छु, त्यसैले ρ1 इन्टु V हुने भयो। टाइमलाई टी चाहिँ लेख्न मिल्छ। अब भोल्युम भनेको के हो त, एरिया इन्टु लेन्थ। भोल्युम भनेको एरिया इन्टु लेन्थ हो। त त्यसैले यहाँ सेक्सन 1 मा A1 एज्युम गरेको थियो एरियालाई, त्यसैले A1 लेख्यो अनि लेन्थलाई L1। अब L1 बाई T भनेको के हुन्छ, भेलोसिटी हुन्छ। किनभने L1 भनेको डिस्टेन्स हो। भेलोसिटी इक्वल टु डिस्टेन्स बाई टाइम टेकन हुन्छ। डिस्टेन्स बाई टाइम टेकन। त L1 भनेको के हो त, डिस्टेन्स हो। T भनेको टाइम हो। डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी हुन्छ। त्यसैले सेक्सन 1 मा भेलोसिटी V1 एज्युम गरेछ, त V1 हुन्छ। त रेट एट सेक्सन 1-1 मा ρ1 इन्टु A1 इन्टु V1 हुने भयो हैन। सिमिलरली एट द सेक्सन 2-2, सेक्सन 2-2 मा पनि त्यसरी नै निकाल्ने। मास बाई टाइम गरेर रेट अनि मास भनेको के हुन्छ, डेन्सिटी इन्टु भोल्युम। त डेन्सिटी हाम्रो भइहाल्छ। डेन्सिटी हाम्रो सेक्सन 2 मा ρ2 एज्युम गरेको थियो, त ρ2 यहाँ लेखेको छु भोल्युम। अब भोल्युम भनेको एरिया इन्टु लेन्थ। एरिया इन्टु लेन्थ। अब एरिया हाम्रो कति एज्युम गरेको छु सेक्सन 2-2 मा, एरिया चाहिँ A2 एज्युम गरेको छु। एरिया चाहिँ हाम्रो A2 एज्युम गरेको छु, लेन्थलाई L2 हैन। त हाम्रो कति भइहाल्छ, हाम्रो भइहाल्छ L2 बाई T। L2 बाई T भनेको के हुन्छ, L2 बाई T भनेको डिस्टेन्स बाई टाइम भनेको हाम्रो भेलोसिटी भइहाल्छ। त रेट अफ फ्लो एट सेक्सन 2-2 भनेको ρ2 इन्टु A2 इन्टु भेलोसिटी। L2 बाई T भनेको भेलोसिटी हुन्छ हैन। L2 भनेको डिस्टेन्स हो अनि
टी भनेको टाइम, डिस्टेन्स बाई टाइम भनेको भेलोसिटी हुन्छ। त भेलोसिटी हाम्रो सेक्सन 2 मा v2 मानेको थियो, त्यसैले यहाँ v2 आयो हैन। त्यसपछि अब हाम्रो कन्जर्भेसन, ल अफ कन्जर्भेसन अफ मास अनुसार चाहिँ के हुन्छ त, रेट अफ फ्लो एट सेक्सन 11 इक्वल टु रेट अफ फ्लो एट सेक्सन 22। मास कन्जर्भेसन भएपछि रेट पनि हाम्रो के हुन्छ, इक्वल हुन्छ हैन। किनभने रेट भनेको के हो त, m बाई टी। मास कन्जर्भेसन भनेको m1 इक्वल टु m2 हैन। m1 इक्वल टु m2 भयो भने मास कन्जर्भेसन भयो भने हामीको रेट चाहिँ कसरी इक्वल हुन्छ भने दुवै साइड मैले t ले डिभाइड गरिदिन्छु। त हाम्रो यो मास चाहिँ केमा कन्भर्ट भइहाल्छ, रेटमा कन्भर्ट भइहाल्छ। त m1 बाई टी पनि हाम्रो रेटमा कन्भर्ट भइहाल्छ, m2 बाई टी पनि हाम्रो रेटमा कन्भर्ट भइहाल्छ। अनि रेट अफ फ्लो एट सेक्सन 11 इक्वल टु रेट अफ फ्लो एट सेक्सन 22 भइहाल्छ। त हाम्रो रेट 11 मा कति निकालेको थियो, 11 मा हाम्रो रेट ρ1 इन्टु a1 इन्टु v2, अनि फ्लो रेट कति आएको थियो, ρ2 इन्टु a2 इन्टु v2। त यो भइहाल्छ कति, ρ1 इन्टु a1 इन्टु v1 इक्वल टु ρ2 इन्टु a2 इन्टु v2। अब रेट इक्वल हुने भयो। यो इक्वेसन 1 लाई नै हामी भन्छौँ कन्टिन्युटी इक्वेसन। यो कम्प्रेसिबल र नन कम्प्रेसिबल दुईटैको लागि हो कन्टिन्युटी इक्वेसन। यदि फ्लुइड इनकम्प्रेसिबल भयो भने त्यति बेला के हुन्छ, हाम्रो डेन्सिटी इक्वल हुन्छ फ्लुइडको। कसरी इक्वल हुन्छ, इनकम्प्रेसिबल फ्लुइड भनेको कस्तो फ्लुइड हो त, जहाँ चाहिँ प्रेसर एप्लाई भयो भने त्यस्तो फ्लुइडमा फ्लुइडको भोल्युम चेन्ज हुँदैन, फ्लुइडको भोल्युम कन्स्ट्यान्ट हुन्छ। त डेन्सिटी इज इक्वल टु मास बाई भोल्युम भयो। भोल्युम हाम्रो कन्स्ट्यान्ट भयो भने के हुन्छ, डेन्सिटी पनि हाम्रो कन्स्ट्यान्ट हुन्छ, डेन्सिटी हाम्रो चेन्ज हुँदैन। त्यसैले ρ1 इक्वल टु ρ2 मिन्स दुवै सेक्सनमा हाम्रो डेन्सिटी इक्वल भइहाल्छ, ρ1 इक्वल टु ρ2 भइहाल्छ। अनि ρ1 इन्टु a1 इन्टु v1 इक्वल टु ρ2 इन्टु a2 इन्टु v2 जुन दिएको छ। अब यो ρ1 छ, यो ρ2 को ठाउँमा अब ρ1 लेख्न मिल्छ, किनभने ρ1 इक्वल टु ρ2 छ। ρ1 क्यान्सल हुन्छ। अब a1 v1 इज इक्वल टु a2 v2 हाम्रो आइसक्यो हैन। यही चाहिँ हाम्रो के भइहाल्छ त, कन्टिन्युटी इक्वेसन हाम्रो भइहाल्छ। त यो क्वेसन चाहिँ 2 पटक सोधेछ साथीहरु इक्जाममा, सो ध्यान दिनु होला। नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु। तबसम्मलाई गुड बाई, टेक केयर।